पशुपतिनाथ भगवान को, नेपाल जननी को, गौ माता को, तुलसी महारानी को, सत्य सनातन वैदिक धर्म को, जय जय श्री राधे। परमरम मंगलमया प्रापर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु तड़ित द्योत विनंदित पितामह धारी
सर्वतंत्र स्वतंत्र जगत आधार केवल आधार सर्व आधार अखिल कोटि ब्रह्मांड नायक भगवान श्री हरि को प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्री भागवत भगवान का चरण में कोटि कोटि नमन वंदन। यज्ञ में आवाहित स्थापित पूजित समस्त देवी देवतालाई नमन वंदन। हामीले अहिले जो नगर परिक्रमा गरेर आयौं समस्त स्थानीय देवी देवता सँग अनुमति लिँदै प्रार्थना गर्दै संपूर्ण स्थानीय देवी देवतालाई कोटि कोटि नमन वंदन। हाम्रो कर्ता परिवार कौंडिन्य गोत्र होइन हाम्रो कौंडिन्य गोत्रका समस्त पितृहरूलाई नमन कुल देवतालाई नमन जसले यो महत्वपूर्ण कार्यक्रमलाई आयोजना गर्नुभयो। यो दिव्य श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञका गणेश गुरुज्यू गणेशको रूपमा जसलाई हामीले यहाँ वर्ण गरेका छौँ श्रद्धेय वसन्त घिमिरे श्रद्धेय गणेश गुरुज्यू यस्तै प्रकारले उपव्यासको आसनमा आसीन अत्यन्त विद्वान अतिशालीन व्यक्तित्व अति सरल व्यक्तित्व श्रद्धेय देवेन्द्र प्रसाद अधिकारी श्रद्धेय गुरुज्यू सँगसँगै अनेक कार्यक्रममा सहयोगीको रूपमा रहनुभएका श्रद्धेय चन्द्रकान्त काफ्ले गुरुज्यू हाम्रा राष्ट्रिय कलाकारज्यूहरू धेरै टाढाबाट अति विशिष्ट कलाकारहरूलाई कलाकारज्यूहरूलाई हामीले यहाँ पाएका छौँ। हाम्रो यो कार्यक्रमलाई अझै भक्तिमय बनाउन अझै सुनमा सुगन्ध छर्नका लागि हाम्रा कलाकारज्यूहरू यहाँ पाल्नु भएको छ। प्रमुख गायनको रूपमा हुनुहुन्छ गायकको रूपमा हाम्रो मनोज प्रसाईजी विशेष सम्मान छ। सँगसँगै आदरणीय विष्णु भुर्तेल दाई हुनुहुन्छ अक्टोप्याड वादन गर्नुभएको छ सम्पूर्ण कलाकारको संयोजक पनि हुनुहुन्छ। सँगसँगै दीपक चौधरीज्यू ढोलक वादन गरेर साथ दिनका लागि पाल्नु भएको छ। सुजन लामाज्यू हामीलाई विशेष गरेर बाँसुरी वादन सँगै साथ दिनुभएको छ विशेष सम्मान छ। सम्पूर्ण राष्ट्रिय कलाकारज्यूहरूलाई छायाङ्कनमा पाल्ने हाम्रो सञ्जीव खनालज्यू हुनुहुन्छ अत्यन्तै राष्ट्रिय स्तरमै आफ्नो यो छायाङ्कन क्षेत्रमा उहाँको अग्रपङ्क्तिमा हुनुहुन्छ। टेलिभिजनमा धेरै कार्यक्रमहरू सगरमाथामा होस् दीप टेलिभिजनमा होस् धेरै टेलिभिजनका कार्यक्रमहरू पनि छायाङ्कन गर्ने गर्नुहुन्छ। हाम्रो साथमा यहाँ पाल्नुभएको छ हाम्रो रमाइलो साउन्ड सिस्टम हाम्रो सम्पूर्ण यो व्यवस्थापन जसले दिनुभएको छ यहाँहरू सबैप्रति विशेष सम्मान छ। आत्मा के हो परमात्मा के हो हामीले मनुष्य चोला पाएका छौँ मनुष्य चोला पाएर गर्नुपर्ने के थियो गरिरहेका के छौँ पितृ उद्धार गर्नका लागि श्रीमद् भागवत नै यति महत्त्वपूर्ण किन हुन्छ यावत कुराहरू अब सात दिनका कथा भागवतीय कथा अन्तर्गत भगवानका दिव्य दिव्य लीलाहरू सँगसँगै यहाँहरूलाई जोड्दै जानेछु। हुन त भागवतको कथा अति गहिरो छ अति कठिन छ त्यो गहिरो कथालाई त्यो कठिन कथालाई अति सरल बनाएर अति सहज बनाएर यहाँहरू सबैले बुझ्ने गरी यहाँहरूको बिचमा प्रस्तुत गर्ने पक्कै पनि प्रयास गर्नेछु। आउनुहोस् अब आजको कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व 2 मिनट भगवान नाम संकीर्तन गर्दै आजको कथामा प्रवेश गर्नेछौँ। हाम्रो यो मन यो मन मैलिएको हुन्छ अरे क्या तन यो शरीर मैलिन्छ फोहोर हुन्छ गएर चट्ट लगाएर गङ्गाजीमा स्नान गर्छौँ अथवा गएर साबुन पानी लगाएर मली मली स्नान गर्छौँ शरीर त शुद्ध हुन्छ सयौं पटक गएर नलमा गएर स्नान गरे पनि दर्जनौ साबुन सके पनि भित्रको कलुषित भित्र मनभित्रको फोहोर जाँदैन अरे भित्रको फोहोर कसरी जान्छ मन अनि वाणी कसरी अशुद्ध हुन्छ भन्दा भगवानको नामद्वारा साधु सन्त गुरुजनहरूले भन्ने गर्नुभएको छ कविरा यह मन मलिन है धोए न छुटे रंग या छोटे हरि भजन सो या संतन के संग के भनिएको छ हे सज्जन यो मन मैलिएको छ गर्दिन भन्दा भन्दै पनि त्यस्ता कार्य गरियो होला बोल्दिन भन्दा भन्दै पनि यो मुखबाट त्यस्ता अरू कसैलाई दुःख लाग्ने शब्द वाणीहरू निस्के होलान्
हेर्दिन भन्दै भन्दै पनि त्यस्ता दृश्य देखिए होला मनले वाणीले कर्मले अनेक कार्य गरे होला अहिलेसम्म हाम्रो मन हाम्रो वाणी कलुषित भएको छ होला त्यसलाई साफ गर्नको लागि त्यसलाई शुद्ध बनाउनको लागि के गर्ने भन्दा कसरी शुद्ध हुन्छ या छुटे हरि भजन नसो या संतन के संग या त निरन्तर भगवानको भजन गर्ने नाम संकीर्तन गर्ने अवसर मिलोस् या त सन्त गुरुजनहरूको सत्सङ्ग प्राप्त होस् चाहेर पनि निरन्तर सत्सङ्ग प्राप्त भएन होला हाम्रो जीवनमा अहिलेसम्मका ती कलुषित चिजहरूलाई नष्ट गरेर मन हृदयलाई पवित्र निर्मल बनाएर भगवानका दिव्य गुणानुवादहरूलाई श्रवण गर्दै जानेछौँ आउनुहोस् दुई मिनट प्रभु नाम संकीर्तन गरौँ कृष्ण कन्हैया लाल को जय राधा सर्वेश्वर भगवान हामीले नित्य गाउनेछौँ स्तुति जसलाई युगलाष्टकम् भनिन्छ श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव कृष्ण गोविन्द हरे सबैले गाउँ प्रेम भावले जय हो हे नाथ नारायण हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे पटक सबैले हात माथि गरेर भगवान प्रति समर्पित हुँदै ताली सेवा गरौँ सबैले कुर्सीमा बस्ने दादाहरू पनि Yeah.
श्याम सुंदर भगवान को भागवत भगवान को हाँ यसरी अलि उच्च स्वरमा भन्नुपर्छ। भगवानले दिएको बाणी भगवानकै नाम गाउने अवसर पाएका छौ भने संकोच नगरीकन उच्च स्वरले गाउनु पर्छ है। बड़ा प्रेम भावले भगवान नाम संकीर्तन गर्दै आफ्नो मन वाणी पवित्र बनाएका छौ। जब मन पवित्र हुन्छ हृदय पवित्र हुन्छ अनि यहाँबाट निस्केका यी भागवतीय यी वाणीहरू पक्क हृदयमा गएर बस्छन्। मैले भन्ने गर्छु गाईको दूध अमृत समान मानिन्छ, गाईको दूधलाई अमृत समान मानिन्छ हो कि होइन? हो, अमृत समान मानिन्छ। तर त्यो दूध राख्ने भाँडो त्यो पात्रमा अमिलो परेको छ, यदि फोहोर छ गन्दगी छ भने त्यो अमृत समान दूध फाटेर जान्छ, कुनै कामको रहँदैन। हुन त अमृत समान थियो तर त्यो राख्ने भाँडो ठिक भएन, पात्र राम्रो भएन, अमिलिएको छ फोहोर छ भनेदेखि व्यर्थै फाटेर जान्छ त्यो दुध। अमृत समान दुध कामको हुँदैन। त्यस्तै भागवतको कथा अमृत समान छ, अमृत हो। अब यो भागवतको कथा राख्नको लागि जुन हाम्रो हृदय रूपी पात्र छ, यदि यहाँ काम क्रोध लोभ मोह आदि आदि विकार रूपी गन्दगी यहाँ छ भने यो भागवत रूपी अमृत पनि फाट्ला। जो काम यानी जे कार्य गर्नुपर्ने हो त्यो कार्य नगर्ला हाम्रो जीवनमा। भागवत रूपी अमृतलाई राख्नको लागि मन रूपी पात्रलाई सबैभन्दा पहिला शुद्ध पवित्र बनाउनु पर्छ। कसरी? भगवानको नाम संकीर्तन बेला बेलामा गुनगुनाउँदै, प्रारम्भमा प्रभु नाम संकीर्तन गुनगुनाएर आफ्नो मन वाणी चित्त हृदयलाई पवित्र बनाएका छौँ। अब हामी कथाको प्रसङ्गमा अगाडि बढ्छौँ। यानी कानी चपापानी जन्मान्तर कृतानि च तानि तानि विनश्यन्तो प्रदक्षिणां पदे पदे। हामी शुभ कलश यात्रामा गएर आयौँ। श्रीमद् भागवत साक्षात भगवानकै रूप मानिन्छ, किन कसरी अब यहाँहरूले बुझाउँदै जानेछु म साथीहरू। भागवत भगवानलाई साक्षात भगवान श्री कृष्णकै रूप मानिन्छ, प्रतिमूर्ति। यस्तो दिव्य भागवतलाई शिरमा राखेर पूर्ण कलशलाई साथमा लिएर साक्षात लड्डु गोपाल भगवान जो श्रीधाम वृन्दावनबाट हिजो मात्रै यहाँसम्म हामीले ल्याउन सक्यौँ, साक्षात लड्डु गोपाल भगवानलाई आफ्नो साथमा राखेर अन्य कन्या देवी रूपा जो कन्याहरूलाई साथमा लिएर अन्य भक्त भगवानका अनन्य भक्तहरू साथमा भगवानको नाम गुनगुनाउँदै प्रभु नाम गुनगुनाउँदै संकीर्तन गुनगुनाउँदै शोभा कलश यात्रालाई हामी परिपूर्ण गर्यौँ। शोभा कलश यात्राको यदि महिमा छ महत्व छ भनिएको छ, एक एक कदम कदममा एक एक कदम कदममा अश्वमेध यज्ञ गरेको जस्तो फल प्राप्त हुन्छ जो भागवतको शोभा कलश यात्रामा जसले भाग लिन्छ। जसै हामीले श्रीमद् भागवतको पुस्तकलाई भगवानलाई अगाडि लगाएर यात्रा गर्छौँ प्रभु नाम गुनगुनाउँदै कदम कदममा अश्वमेध यज्ञ गरेको जस्तो फल प्राप्त हुन्छ। अनेक हाम्रा स्थानीय देवी देवतासँग अनुमति लिँदै प्रार्थना गर्दै हे प्रभु हे भगवान हे भगवती हामीले आजबाट यस्तो महान कार्य प्रारम्भ गरेका छौँ, हाम्रो कार्य निर्विघ्नतापूर्वक पूर्ण होस् भनेर सम्पूर्ण हाम्रा स्थानीय देवी देवतासँग अनुमति लिएका छौँ, प्रार्थना गरेका छौँ, नगर परिभ्रमण गर्दै यात्रा गर्दै गऱ्यौँ र बडा सुन्दर मन्दिरको पनि उद्घाटन गऱ्यौँ। भागवतको उद्घाटन सँगसँगै आज बडा दिव्य मन्दिरको उद्घाटन भएको छ। यस क्षेत्रवासीलाई बडा खुसीको कुरा पनि हो यो। जुन कथा हामीले श्रवण गर्न जाँदैछौँ श्रीमद् भागवतको, सबैभन्दा पूर्व हामीले बुझ्न जरुरी छ भागवत भनेको के हो। भाति सर्वेषु शास्त्रेषु गीयते नारदादिभिः वरेण्यं सर्वशास्त्राणां तस्माद् भागवतं विदुः। कसैले सोच्ला भागवत के हो?
भागवत भनेको भाती सर्वेषु शास्त्रेषु सम्पूर्ण वेद वेदान्त उपनिषद शास्त्रहरु पुराण उपपुराणहरु जति पनि छन् बस ती सबैको सार तत्व हो श्रीमद् भागवत जसलाई नारद जस्ता ठूला ठूला संत शिरोमणिहरुले मुक्त कण्ठले गाएका छन् जसलाई त्यही श्रीमद् भागवत हो। भागवत के हो भनेर कसैले सोधला यो संसारमा अनेक प्रकारका रोगहरु हुन्छन् रे संसारमा अनेक प्रकारका रोगहरु हुन्छन् कसैलाई सुगर छ कसैलाई प्रेसर छ कसैलाई अल्सर छ कसैलाई ग्यास्ट्रिक छ अनेक अनेक रोगहरु छन् संसारमा यी सबै रोगहरुको पिता राजा एउटा रोग छ रे हामीले देखिने संसारका रोगको औषधि त वैद्य डाक्टरहरूसँग गयो भने पाउँछौँ होला तर एउटा यस्तो रोग छ जसलाई रोगै रोगहरूको पिता भनिन्छ भव रोग अरे कसैले सोधला भागवत के हो भनिदिनु श्रीमद् भागवतम भव रोग औषधम भनेर लेखिएको छ। भागवत भनेको भवरूपी जुन संसारमा फसिएका व्यक्तिहरू जो उद्धार हुन चाहेका छन् मुक्त हुन चाहेका छन् उनीहरूलाई उद्धार गराउने भवसागर पार तराउने औषधि हो अरे नौका हो। श्रीमद् भागवताख्योयम् प्रत्यक्ष कृष्ण एव हि र प्रत्यक्ष भगवानको मूर्ति हो स्वरूप हो हामीले देख्छौँ मन्दिरमा गयो भने कहीँ अष्टधातुका मूर्ति हुन्छन् कहीँ पत्थरका मूर्ति हुन्छन् कहीँ माटोका मूर्ति हुन्छन् कहीँ सुन चाँदी आदि आदिले निर्माण गरेका मूर्ति हुन्छन् बस त्यस्तै श्रीमद् भागवत भनेको पनि भगवानको एउटा मूर्ति हो यो कुनै धातुद्वारा कुनै पत्थरद्वारा बनेको मूर्ति होइन। भागवत भनेको केबाट बनेको मूर्ति भन्दा वाङ्मय प्रतिमूर्ति यानी अक्षरै अक्षरले बनेको मूर्ति। अब त्यो मन्दिरको मूर्ति र भागवत रूपी मूर्तिमा के फरक छ त भन्दा मन्दिरमा हामी पूजाको थाली लिएर गयौँ वर्षौँ भयो अहिलेसम्म त्यो मन्दिरको मूर्ति हामीलाई बोलेको अनुभव भएन ए फलानो सन्चै छौ ठिकै छौ पूजाको थाली लिएर आएछौ चढाऊ खबर राम्रै छ भनेर कहिले कहिले बोलेको अनुभव भएन हो। हाम्रो भाव भगवान्ले स्वीकार गर्नुभएको छ भाव अर्पण गर्छौँ आउँछौँ तर भागवत रूपी मूर्ति कस्तो मूर्ति हो भन्दा प्रत्यक्ष बोल्नेवाला मूर्ति हेर है प्राणी हो यो कलियुग हो यस्तो कर्म गर यस्तो कर्म नगर यस्तो गर्यो भने नरकमा परिन्छ साधु सन्तको सङ्गत गर भनेर हामीलाई मार्ग निर्देशन गर्ने जीवन पुस्तिका हो। प्रत्यक्ष बोल्ने वाला हामीलाई सिकाउने वाला बाटो देखाउने वाला मूर्ति भागवत रूपी मूर्ति भगवान श्री कृष्णकै स्वरूप कहिले कुन दिनदेखि भगवान भागवतमा प्रवेश गर्नु हो पछि एकादश स्कन्दमा विशेष कथा आउँछ भोलि पर्सिका दिनमा म विस्तार यहाँहरूलाई बताउँदै बताउँदै जानेछु। भोलि भागवत भगवानको भागवतमा चारवटा अक्षर छन् भागवतमा कतिवटा चारवटा अक्षर छन् के हुन् भा भनिदिनुहोस् न हाँ भागवतमा चारवटा अक्षर छन् भा ग व त संक्षेपमा बताउँछु भूमिका आज विस्तारमा त छँदैछ हामीसँग अरू अझै छ दिन पहिलो अक्षर हो भा भा भनेको के हो भा भनेको भक्ति भा भनेको भावना भा भनेको श्रद्धा भा भनेको समर्पण भा भनेको भक्ति। हेर्नुहोस् हामी कथा सुन्नका लागि आउँछौँ बुझ्ने कुरा छ हामी कथा सुन्नका लागि आउँछौँ ओहो आचार्य परिवारले कथा भागवत पुराण लगाउनु भएको छ कथा सुन्न जाने हो भनेर अनेक काम छोडेर आउँछौँ अब भोलिदेखि अनि सत्सङ्गमा कथामा जाँदा त खाली हात जानु हुँदैन रे पनि भन्छौँ हामी होइन भन्छौँ नि हो खाली हात आउनु हुँदै हुँदैन के लिएर आउने नभई नहुने एक नम्बरमा हामी कथा सुन्न आउँदा नल्याई नहुने नभई नहुने कुरा के हो
चन्दन अक्षता फूलपाती त पछिका कुरा हुन हजुर द्रव्य दक्षिणा पछिका कुरा हुन सबैभन्दा पहिला हामीले आउँदाखेरि ल्याउनु पर्ने के हो भन्दा भाव भनेको भाव भाव भनेको भक्ति त्यो भाव लिएर आएका छौँ श्रद्धा विश्वास लिएर आएका छौँ भने कथामा बसेको औचित्य हुन्छ केही कुरा बुझेर जान्छौँ मनमा भाव छैन मनमा श्रद्धा छैन बस फर्मालिटी मात्रै पुरा गर्न आयो भने भागवतको कथाले हाम्रो जीवनमा कुनै असर गर्न सक्दैन जीवन परिवर्तन गराउन सक्दैन यदि भावनामा भाव छ मनमा श्रद्धा प्रेम छ भने भगवान् त जहाँ प्रह्लादले एउटा खम्बाबाट भगवान्लाई प्राप्त गर्न सक्नु हो प्रकट गर्न सक्नु हो भाव बिना मधुवन निधिवन सब लागत है पासान भाव भए तो पत्थर में से प्रकट भए भगवान सन्तहरू ऋषि मुनिहरूले भन्नुभएको छ यदि मनमा श्रद्धा छैन प्रेम छैन भाव छैन भने चाहे हजुर काशी जानुहोस् गया जानुहोस् मधुबन निधिवन वृन्दावन मन्दिरमा जानुहोस् एउटा पत्थर भन्दा केही देखिँदैन गङ्गाजीमा जानुहोस् कोसौँ कोस हजारौँ खर्च गरेर सलसल बगेको पानी भन्दा केही देखिँदैन यदि मनमा श्रद्धा प्रेम छ भने भाव भए त पत्थर मेषे प्रगट भए भगवान भाव श्रद्धा छ भने एउटा पत्थरबाट पनि त भगवान प्रगट हुनुहुन्छ त्यही भएर एक नम्बरमा बुझ्ने कुरा हामी कथामा बस्दैछौँ भागवत सुन्न आउँदैछौँ भने श्रद्धा लिएर आउँ विश्वास लिएर आउँ भाव लिएर आउँ भक्ति लिएर आउँ भाव भनेको त्यही भाव हो त्यही श्रद्धा हो संक्षेपमा अर्को दोस्रो अक्षर के हो भनिदिनुहोस् न के हो भाग ग भनेको गति भागवतले हामीलाई यो सिकाउन खोज्दैछ सही गतिमा चल गति सही हुनुपर्छ कुमार्गमा नजाऊ कुमार्ग छोड आफ्नो गति सही राख बिस्तारै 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 यदि कुसङ्गतमा परेको छौ भने बिस्तारै त्यो कुसङ्गतलाई छोड्दै जाऊ सुसङ्गतमा बल गर आउने अनेक अनेक हाम्रो कुलत छ भनेदेखि त्यहाँबाट थोरै एकैचोटि सकिँदैन बिस्तारै बिस्तारै थोरै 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 सत्मार्गमा आउने प्रयास गर गति सही हुनु पर्दछ सही गतिमा चल भन्ने कुरा सिकाउन खोजेको छ ग यानि गति अनि गति प्रारम्भ भयो ठिक छ अर्को अक्षर आयो व व भनेको के हो वर्धन गति प्रारम्भ भयो अब सुरु गरेर मात्रै हुँदैन बढाउँदै जानु पर्यो व यानि वर्धन बढाउँदै जानु पर्यो बढाउँदै जानु पर्यो सालमा एकपटक सत्यनारायणको पूजा लगाउने गरेको छ कोसिस गरौँ दुईपटक पन्ध्र दिनमा एकपटक व्रत बस्ने गरेको छ कोसिस गरौँ दुईपटक होस् सालमा एकपटक कहीँ तीर्थयात्रा गर्ने गरेको छ कहीँ धाम मन्दिरमा दर्शन गर्न जाने गरेको छ विशेष स्थानमा प्रयास गरौँ दुई तिन पटक होस् अब नजिकै मन्दिर बनेको छ होइन पन्ध्र दिनमा एकपटक सत्सङ्ग गर्ने बानी एकादशी एकादशीमा नियम बनाउला पहिला फेरि प्रयास गरौँ पन्ध्र दिनमा दुई पटक होस् सतमार्गको जुन कार्य छ त्यसलाई व यानि वर्धन बढाउँदै बढाउँदै जाने प्रयास गर्नु भोले भागवत भगवानको भागवत तिनवटा अक्षरका संक्षेप परिभाषा बुझ्नु भयो अब अन्तिम आयो त तरन्ति भवसागरात् यदि हाम्रो मनमा भक्ति भ यानि भक्ति भयो भाव भयो अनि हाम्रो गतिलाई सुधार्यौँ अनि त्यो गतिलाई बढाउँदै भ यानि वर्धन बढाउँदै गयौँ भने तरन्ति भवसागरात् यो भवरूपी सागर तर्न कुनै पनि गाह्रो छैन सहजैसँग सजिलैसँग यो विशाल भवसागर हामीले पार तर्न सक्दछौँ भोले भागवत भगवान श्याम सुन्दर भगवान प्रथम श्लोक पहिलो श्लोक गुनगुनाउँछु
संक्षेपमा पहिलो श्लोकको यहाँहरूलाई म व्याख्या गर्नेछु, त्यसपछि हामी आरती गर्नेछौँ। सबैले हात जोडौँ, कर्ता कर्ताज्यूहरू सबै कर्ता नै हुनुहुन्छ जति यहाँ उपस्थित हुनुहुन्छ। आफ्ना पितृहरूलाई स्मरण गरौँ, आफ्ना कुलदेवलाई स्मरण गरौँ, आफ्ना इष्टदेवलाई स्मरण गरौँ। हे भगवान्, मेरो कहाँ सामर्थ्य थियो र यस्तो विशाल भागवतको आयोजना गर्ने? कतिका घरमा भागवत लगाउँछु भन्दा भन्दै, पुराण लगाउँछु भन्दा भन्दै वर्षौँ बितेर गए, कहिले दिन आएन। आज हाम्रो परिवारमा हाम्रा पितृहरूको आशीर्वाद, कुल देवताको कृपा, भगवानको कृपा आज हाम्रो घरमा भएको रहेछ, यो आचार्य परिवारमा भएको रहेछ। प्रभु हजुरको कृपाले यो महत्त्वपूर्ण कार्यलाई प्रारम्भ गरेका छौँ। निर्विघ्नतापूर्वक सिद्ध होस्। हाम्रा पितृहरू वैकुण्ठवास हुन्, सबै पितृहरूको भगवानको चरणमा वास मिलोस् यो भागवतको पुण्य प्रतापले, र जति पनि हामी छौँ सबैको जीवन मङ्गलमय बनोस्, आत्मकल्याण होस् भनेर सबैले सबैले उनै भागवत भगवानसँग प्रार्थना गरौँ। जन्माद्यस्य यतो नयनितरतः चारथेष्वभिज्ञः सुरा तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिषर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सबैले भनौ, सत्यं परं धीमहि, सत्यं परं धीमहि, सत्यं परं धीमहि, सत्यं परं धीमहि। भागवतको पहिलो श्लोक, श्रीमद् भागवतमा 18,000 श्लोक छन्। सन्तहरू गुरुजनहरू भन्ने गर्नुहुन्छ 1,76,000 शब्दहरू छन्, 18,000 श्लोक छन्, 335 अध्याय छन्, 12 स्कन्द छन्। बडा ध्यान दिएर सुन्नु होला, साँझ म सोध्छु फेरि भागवत, अहिले जो दिनमा जो कथा हुन्छ साँझको समयमा ज्ञान मञ्चको कार्यक्रम हुन्छ, कति ध्यान दिएर सोध्नु भएको छ। मेरा भक्तहरूले, मैले त परीक्षा लिनु पर्यो नि त, होइन, विचार गर्नु पर्यो। साँझ 5-10 मिनट हाम्रो ज्ञान मञ्चको कार्यक्रम हुन्छ, बडा ध्यान दिएर सुन्नु होला। भागवत भगवानको जय। कति स्कन्द छन् भागवतमा? 12 स्कन्द। ती मध्येमा सबैभन्दा पहिलो श्लोक जसलाई मङ्गलाचरण भनिन्छ। मङ्गलाचरण भनेको के हो? जुन यात्रामा अब हामी 7 दिनको जुन यात्रामा अगाडि बढ्दैछौँ, यो 7 दिनको यात्रा मङ्गलमय बनोस्, कुनै पनि विघ्न बाधा नआउन् भनेर भगवानलाई गरिने प्रार्थना जो छ त्यसैलाई मङ्गलाचरण भनेर भनिन्छ। बोले भागवत भगवानको जय हो, जय हो। अब भागवतको मङ्गलाचरण अरू अरू पुराणका मङ्गलाचरण भन्दा थोरै भिन्न छ, व्याख्या धेरै लामो छ, म यहाँहरूलाई भोलि पर्सि बताउनेछु। हामी शिव पुराण सुन्ने भनेर बस्यौँ भने शिव पुराणको मङ्गलाचरणमा शिवजीकै नामै लेखेर विशेष गुणगान गाइएको हुन्छ। देवी भागवतमा देवीको गुणगान हुन्छ, गणेश पुराण पुराणमा गणेशजीको, आफ्ना आफ्ना एउटा इष्टदेव हुन्छन्, मङ्गलाचरणमा त्यो चर्चा गरिएको हुन्छ। तर भागवतको मङ्गलाचरण एउटा यस्तो विचित्रको छ जहाँ कुनै पनि देवी देवताको नामै लिएको छैन, कुनै पनि न रामको, न श्यामको, न कृष्णको, न हरिको, न देवीको, न कसैको, न कसैको, कसैको नाम छैन भागवतको मङ्गलाचरणमा। कसैले भन्यो अरे कसै न कसैको त होला, बिना नाम बिना भगवान कसरी मङ्गलाचरण भयो?
भन्दा यहाँ कुनै देवता विशेष कुनै देव विशेष होइन, यहाँ विशेष नाम लिएको छ, वन्दना गरिएको छ कसको भन्दाखेरि सत्यको, सत्यम परम धीमहि, सत्यको वन्दना गरिएको छ। सबै पुराण वेद वेदान्त उपनिषद्हरूलाई केलाउँदै केलाउँदै बुझ्दै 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 जाँदाखेरि सत्य भन्दा ठुलो अरू कुनै धर्म रहेनछ। अनि वास्तवमा भगवान एउटै हुनुहुन्छ, आवश्यकता अनुसारका रूप लिनुहुन्छ। जस्तै पृथ्वीलाई रसातलमा लएर डुबाएको थियो हिरण्याक्षले, उद्धार गर्नु पर्यो, भगवान वराहको रूप धारण गर्नुभयो। प्रह्लादलाई कष्ट पर्यो, भगवानले हिरण्याक्षको रूप धारण गर्नुभयो। आखिरी प्रभु एउटै हो, भगवान एउटै हो, कुन हो भन्दा सत्य स्वरूप हो। त्यही सत्य स्वरूप भगवानले जब शङ्ख चक्रम सकिरीट कुण्डलम सपीत वस्त्रम सरशिरुहे क्षणम, हातमा शङ्ख चक्र गदा पद्म धारण गरेर आउनुहुन्छ, त्यही सत्य स्वरूप भगवानले। अनि हामी के भन्छौँ? सत्य नारायण भन्छौँ त्यही भगवानलाई। परमात्मा एउटै हो, अनि त्यही भगवानले आवश्यकता पर्यो फेरि हातमा हातमा डमरू लिएर बस त्रिशूल लिएर आउनुहुन्छ, त्यही भगवानलाई हामी के भन्छौँ भन्दाखेरि सत्यम शिवम सुन्दरम, भगवान त्यही हो, त्यही भगवान सत्य स्वरूप भगवानले आवश्यकता पर्यो हातमा धनुष बाण लिएर आउनु हो, हामी श्रीराम भन्छौँ। त्यही सत्य स्वरूप भगवानले हातमा बाँसुरी लिएर मन्द मन्द मुस्कुराउँदै आउनुहुन्छ, त्यही भगवानलाई हामी कृष्ण भन्छौँ। आखिर एउटै हो रूप सत्य। बस त्यो सत्य स्वरूप परमात्मालाई आउनुहोस् हामी पनि वन्दना गरौँ। भक्तवत्सल भगवानको सत्य भन्दा केही छैन ठुलो, सत्य भन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभोलो, सत्य भन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभोलो, सत्य भन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभोलो, भक्तवत्सल भगवान को तुलसीदासजीले पनि यही भन्नुभएको छ, धर्म न दुसर सत्य समान, सत्यभन्दा ठुलो अरू कुनै धर्म छैन, त्यही भएर सत्य धर्मको सत्यको शरणमा जाउँ। हेर्नुहोस् सत्य यस्तो चिज हो, सज्जन भक्तहरूको कुरै छोडौँ, कुनै चोर डाका गुन्डा फटाहरूलाई पनि कहीँ न कहीँ सत्यको जरुरत हुन्छ अरे।
मान्नुस् चार जना चोर डाका छन् फटाहरू कहीं गए चोरी गर्न तन्न धन सम्पत्ति चोरेर लिएर आए सुटकेस भरेर झोला भरेर अनि लिएर गए आफ्नो घर आफ्नो कक्षमा अनि वहाँ गएर मान्नुस् उनीहरूले पनि भन्छन् अरे ती चोरहरूले पनि हेरौ हे भाइ हो अरूका अगाडि अरूको लागि हामी चोर हौ डाका हौ फटा हौ जसरी तसरी आज धन लुटेर आएका छौँ अब एक आपसमा हामी चारजनाको बिचमा हेर है सत्य सत्य बराबर भाग लगाउनु पर्छ नि होइन भने गडबड हुन्छ के एक आपसमा सत्य सत्य बराबर भाग लगाउनु पर्छ सत्य चाहियो नि सत्यकै कारणले संसार टिकेको छ सत्य भन्दा अरू कुनै ठुलो धर्म छैन तसर्थ श्री वेदव्यास जी महाराजले यहाँ सत्यको वन्दना गर्नु हो अब सत्य स्वरूप भगवान भनेर कसलाई मान्ने भन्दा सन्त गुरुजनहरूले आफ्नो आफ्नो इष्टदेवलाई सत्य स्वरूप मानेर यो मङ्गलाचरणको अनेक अर्थ 108 भन्दा बढी यसका व्याख्या अर्थहरू छन् महिनौ दिनसम्म जसको चर्चा गर्न नसकिन्छ अब भागवतको मङ्गलाचरणमा नभए पनि दशम स्कन्दमा गएर बीच बीचमा देवताहरूले भने भगवान श्री कृष्णलाई सत्य स्वरूप मानेका छन् पछाडि प्रसङ्ग आउँछन् कई ठाउँमा भगवान श्री कृष्णलाई सत्य स्वरूप मानेका छन् सत्य व्रतम सत्य परम त्रिसत्यम सत्यस्य योनिम निहितम च सत्ते सत्यस्य सत्यमृत सत्य नेत्रम सत्यात्मकं त्वां शरणं प्रपन्नः भगवान श्री कृष्णलाई सत्य मानेका छन् देवताहरूले भने जन्मादेश्य यतो नयादि तरतः भगवान कस्तो हुनुहुन्छ भन्दा जन्म आदि विकारदेखि रहित हुनुहुन्छ भगवानको न जन्म हुन्छ न मृत्यु हुन्छ प्रभु अजन्म हुनुहुन्छ भगवान निराकार हुनुहुन्छ गजबको कुरा त यहाँ छ त्यस्तो अजन्म प्रभु पनि जन्म लिएर आउनु हो साकार प्रभु निराकार प्रभु साकार बनेर आउनु हो किन बनिदिनु हो किन हामी जस्ता भक्तहरूलाई उद्धार गर्न आनन्द दिलाउन कुनै रावण दुशासनलाई मार्नको लागि होइन हजुर दुशासन रावण कंसलाई वध गर्नु भगवान अवतार लिएर आउन जरुरी थिएन आफ्नो सुदर्शन चक्रलाई आदेश दिएको भए क्षणभरमा उनीहरू नष्ट हुन्थे मान्नुहोस् हामीले एउटा मच्छर मार्नु पर्यो भने के बन्दुक पड्काउनु पर्छ ट्याक्ट पार्यो भने मच्छर मरिहाल्छ नि होइन भगवानको लागि त्यस्तै हुन्थे कुम्भकर्ण आदि गरिएका रावण कंसहरू उनीहरूलाई वध गर्नको लागि अवतार लिनु पर्दैन थियो असली भगवान अब किन सत्य स्वरूप अजन्मा प्रभु जन्म लिएर किन आउनु हो भन्दा हामी जस्ता भक्तलाई आनन्द दिलाउनको लागि अजन्म प्रभु जन्म लिएर आउनुहुन्छ जन्मादेश्य यतो नयादि तरतः चार्थेषु भिक्यः सुराट तेने ब्रह्म हृदय आदि कवये मह्यन्ति यत् सूरयः यो संसार जति पनि देखेका छौँ हामी यो सारा संसार नाशवान छ तर भगवानको कहिल्यै न त जन्म हुन्छ न त मृत्यु हुन्छ भगवान नित्य हुनुहुन्छ अजन्म प्रभुले जन्म धारण गरेर आउनु हो र यस्ता यस्ता लीलाहरू गर्नु हो गोकुलमा वृन्दावनमा मथुरामा अनेक अनेक स्थानहरूमा जसको लीलालाई दर्शन गरेर श्रवण गरेर सामान्य हामीहरू जस्ता भक्त त मोहित भयौँ भयौँ सामान्य कुरा हो यहाँ त धेरै माथिको कुरा छ तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत् सूरयः सूरयः अपि मुह्यन्ति ब्रह्म आदि देवी देवताहरू पनि सारा मोहित भए अरे भगवान अजन्म प्रभु जन्म लिएर आउनुभयो सामान्य बालक बनेर यस्ता यस्ता लीला गर्नुभएको छ मोहित हुनुभयो प्रत्यो ब्रजमण्डलमा बस आफ्नो बाबा अधरमा बाँसुरी लिएर
अनेक अनेक कदम को वृक्ष मा होस कहिले जमुना को तीर मा होस यस्तो सुन्दर वंशी नाद गर्नु हो। बस दोस्रो पंक्तिमा यहाँ बाँसुरी को महिमालाई गाउनु भएको छ। तेजो वारी मृदाम यथा विनिमयो यत्र त्रिशङ्गो मृषा धाम्ना स्वेन सदा निरस्त कुहकं सत्यं परं धीमहि। वंशी हाथ में लिएर यत्र तत्र विचरण गर्दै यति सुन्दर भगवान ले वंशी नाद गर्नुहुन्छ। जब भगवान को वंशी नाद हुन्छ तेजो वारी मृदाम ये भन्नु हो वेदव्यासले कल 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 लोल गर्दै बगेको जमुना को जल धारा टप टप त हुन्छ रोकिन थाल्छ रे। भगवान को बाँसुरी सुन्न थाल्छन् जमुना जीले अनि त्यो कठोर गोवर्धन का ठूला ठूला पहाड़ पर्वत द्रवीभूत हुन्छन् पग्लिन्छन् बग्न थाल्छन्। भगवान को त्यो बाँसुरी सुनेर सूर्यले ताप दिन भुल्छन् चन्द्रमाले शीतलता दिन भुल्छन्। ब्रह्म आदि ऋषि मुनिहरूले अनेक अनेकले आफ्नो पढ्दै गरेको वेद वाचन पढ्न भुल्छन् मन्त्र जप गर्न भुल्छन्। जब भगवान को वंशी नाद हुन्छ जलमा थल थलमा जलको गुण आउँछ अरे। जब जब भगवानको वंशी नाद हुन्छ त्यस्ता पीताम्बरधारी त्यस्ता श्याम सुन्दर त्यस्ता भक्तवत्सल भगवान सत्य स्वरूप भगवान श्री कृष्णलाई सत्यम श्री कृष्णम परमम परमेश्वरम धीमहि ध्यायेमा। हामी सबैले त्यस्ता सत्य स्वरूप भगवानलाई वन्दना गरौँ प्रार्थना गरौँ। भोले सत्य स्वरूप भगवान को श्री कृष्ण कन्हैया लाल को के भनेर वन्दना गर्ने। हे भगवान पुराण त प्रारम्भ गरी गयो गरिहाल्यौ अब सकेदेखि धेरै पूजा आजा गरौँला व्रतमा बसौँला बडा नियममा रहौँला सके जति कर्म गर्ने नै छौँ होइन भने पनि हजुरकै दास हौँ गर्न केही जानेका छैनौँ। हजुरको प्रार्थना गर्नका लागि कुनै वेदका मन्त्र हामीलाई आउँदैन हजुरको भजन गाउनको लागि कुनै राग ताल सङ्गीत जानेका छैनौँ हजुरको पूजा गर्नको लागि कुनै विधान जानेका छैनौँ विधि जानेका छैनौँ। बस हजुर हाम्रो स्वामी हो हजुर हाम्रो पिता हो जाने जति सेवा पूजा गर्छौँ होइन भने शरणमा पर्छौँ शरणमा आएकालाई ग्रहण गर्नुहोला भनेर सबैजनाले भजनको माध्यमबाट प्रार्थना गरौँ। त्यसपछि समय मिल्यो भनेदेखि अगाडिको कथालाई अगाडि बढाउँला होइन भने फेरि साँझको समयमा हामी अगाडि बढ्नेछौँ। यति गरेपछि भागवतको पहिलो श्लोक मङ्गलाचरण भयो श्री गणेश गऱ्यौँ अगाडि त हाम्रो छ दिन सात दिन छ दिन बाँकी छँदैछ अझै। सबैजना उठेर नृत्य गर्दै गर्दै भगवान्सँग प्रार्थना गर्ने हरि सचेत भगवान् सेवा गरौँला हिन सकेत भगवान् शरण परौँला सकेत भगवान् सेवा गरौँला न सकेत भगवान् शरण परौँला सकेत भगवान् सेवा गरौँला भगवान सेवा करौला सके भगवान शरण परौला सके भगवान शरण परौला हरि बोल पूजा
हरि पूजा करूंगा। हे भगवान को सेवा करी शरण परौला, हो भगवान को सेवा करी शरण परौला। सके तो भगवान पूजा करौला, सके तो भगवान पूजा करौला। सके तो भगवान शरण परौला, सके तो भगवान परौला। भगवान सेवा करौला, सके तो भगवान सेवा करौला। सके तो भगवान शरण परौला, सके तो भगवान शरण परौला। सके तो भगवान शरण परौला, सके तो भगवान शरण परौला। सके तो भगवान शरण परौला, सके तो भगवान शरण भागवत। भगवान श्याम सुंदर भगवान को जय हो, जय हो। भागवत जय हो। पहिलो स्कंद पहिलो अध्यायलाई श्री गणेश गरेका छौं, प्रारम्भ गरेका छौं।